रेडियो कान्तिपुर रेडियो राष्ट्रको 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 स्वस्थ छाला, स्वस्थ मन र स्वस्थ जीवन। सुरभितमको प्रस्तुति कार्यक्रम स्किन हेल्थ इनिसिएटिभ। नमस्ते। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो सुरभितमको प्रस्तुति कार्यक्रम स्किन हेल्थ इनिसिएटिभ। तपाईले हरेक शुक्रबार रातको 8:30 देखि 9 बजेसम्म आधा घण्टाको लागि यो कार्यक्रम गत हप्ताबाट सुन्दै आउनु भएको छ श्रोता। कार्यक्रम स्किन हेल्थ इनिसिएटिभको साथमा म किरण सुवाल र तपाईले हामीलाई www.radiokantipur.com मार्फत विश्वभरि पनि सुन्दै हुनुहुन्छ। Survitam presents Skin Health Initiative on the very occasion of 10th anniversary of Survitam. It presents Skin Health Initiative र यसमा चाहिँ इन एसोसिएसन विथ सोसाइटी अफ डर्मेटोलोजिस्ट, भेनरोलोजिस्ट एन्ड लेप्रोलोजिस्ट अफ नेपाल र हामी यो कार्यक्रम स्किन हेल्थ इनिसिएटिभमा गत हप्ता तपाईँले सुन्नुभएको हो भने श्रोता पक्कै पनि छाला रोग सम्बन्धी विभिन्न कुराकानी तपाईको लागि प्रस्तुत गर्ने गर्छौं र छाला सम्बन्धी विभिन्न समस्या हामीले आफ्नो डेली लाइफमा चाहिँ भोगिरहेका हुन्छौं। यसको समाधानका लागि प्लस छाला रोगबारे हामीले बुझ्नै पर्ने कुरा के हो यसको विषयमा पनि विभिन्न विशेषज्ञ डाक्टरसँग हामी यो कार्यक्रममा चर्चा गर्छौं। र अर्को एउटा कुरा गर्नुपर्दा श्रोता हाम्रै देशकै सन्दर्भमा कुराकानी गर्नुपर्दा आजसम्म पनि अधिकांश व्यक्तिले आफ्नो छालाको स्वास्थ्यलाई त्यति मात्रामा ग्राह्यता दिएको पाइँदैन, ध्यान दिएको पाइँदैन। तर समयको परिवर्तन भनौं अथवा यो मानिसमा बढिरहेको जनचेतना भनौं यो कारणले गर्दा आजभोलि धेरैजना मान्छेले आफ्नो छालाको स्वास्थ्यप्रति पनि एकदमै सचेत भएर उहाँहरू चाहिँ लागिरहनु भएको कुरा हामीले देखिरहेका पनि छौं। र तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँ मध्ये कोही आफै पनि छाला सम्बन्धीको रोगमा अथवा छाला सम्बन्धीको समस्यामा सजग सचेत पनि हुनुहुन्छ होला। र आजको यस कार्यक्रममा श्रोता हामी हाम्रो छालामा आउने डन्डीफोरको बारेमा चर्चा गर्दैछौं र डन्डीफोरको बारेमा चर्चा गर्नको लागि हाम्रो स्टुडियोमा भन्दा पनि टेलिफोन सम्पर्कमा आज म दुईजना अतिथिसँग कुराकानी गर्छु। सुरुमा डाक्टर सुदीप पराजुलीसँग कुराकानी गर्छु। त्यस पश्चात डाक्टर श्रद्धा गोर्खाली पनि हाम्रो टेलिफोन सम्पर्कमा उहाँ पनि कनेक्ट हुनुहुनेछ, उहाँसँग पनि म कुराकानी गर्छु। सुरुमा हाम्रै समाजमा पनि डन्डीफोरलाई लिएर धेरै थरीका भ्रमहरू विद्यमान नै छन् र अब डन्डीफोर सम्बन्धीको त्यो कुरा भ्रम हो कि यथार्थ हो त यसको विषयमा पनि आज स्पेशली क्लियर आउट हुनेछ। सो सुरुमा हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर सुदीप पराजुली हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु र उहाँको बारेमा छोटो जानकारी दिनुपर्दा उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगंजका असिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। हेलो हेलो हजुर डाक्टर सुदीप, वेलकम टु रेडियो कान्तिपुर। थ्याङ्क यू हजुर, नमस्कार सबैलाई। हजुर आरामै हुनुहुन्छ? हजुर ठिकै छ हजुर। यहाँ आफै पनि अब शिक्षण अस्पताल टियुटिएसमा स्पेशली असिस्टेन्ट प्रोफेसरको रूपमा हुनुहुन्छ र आज हामी स्पेशली एक्नीको बारेमा कुरा गर्छौँ डाक्टर। हजुर। अब डन्डीफोरकै बारेमा कुरा गर्नुपर्दा विभिन्न कारणले गर्दा मान्छेको अनुहारमा मात्र होइन मान्छेको शरीरभरि नै डन्डीफोरले दुःख दिएको हुन्छ भनौँ न, होइन? हजुर। सुरुमा चाहिँ यसको कजेसको बारेमा, कारणको बारेमा हामीलाई छोटो जानकारी दिनुहोस् न। हस् हजुर। सर्वप्रथम त म यो यसको एन्सर दिनुभन्दा अगाडि म सुरभितम फार्मास्युटिकल कम्पनी र तपाईँ रेडियो कान्तिपुरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो अहिलेको हाम्रो कन्टेक्स्टमा चाहिँ स्किन हेल्थ चाहिँ अलिकति नेग्लेक्टेड टपिक पनि भइरहेको अवस्था हो र अहिले चाहिँ हाम्रो अचेल भन्दाखेरि वान अफ द मोस्ट कमन रिजन अफ ओपिडी भिजिट भनेको स्किन डिजिजको छ र त्यसमध्ये पनि स्किन डिजिजमा पनि एक्ने चाहिँ वान अफ द मोस्ट कमन, एराउन्ड 80% चाहिँ भिजिट चाहिँ एक्नेले गर्दा पनि देखिएको छ अचेल, होइन? त्यो भनेको मतलब चाहिँ खालि एक्ने चाहिँ पहिला जस्तो गइहाल्छ नि भनेर चाहिँ भन्ने विषय रहेन है। अब तपाईँको क्वेसनको एन्सर गर्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा हाम्रो एक्ने आउने रिजन भनेको जेनेटिक प्रिडिस्पोजिसन भन्छौँ हामीले। त्यो भनेको चाहिँ हाम्रो वंशानुगत गुण अनुसार चाहिँ
छालामा चाहिँ एक्ने आउने टेन्डेन्सी सधैँ रहन्छ। त्यो छालामा चाहिँ सिबिसियस ग्रन्थि भन्ने हुन्छ, सिबिसियस ग्रन्थिले चिल्लो बनाउने हुन्छ। हजुर हजुर त्यो चिल्लो बनाउने क्रममा चिल्लो बन्दाखेरि चाहिँ त्यो बाहिर आउनुपर्ने चिल्लो चाहिँ त्यो ब्लक हुन्छ, त्यहाँ चाहिँ सर्टेन त्यहाँ छालामा बस्ने कीटाणुहरू चाहिँ पलाउँछन् अनि त्यसले गर्दाखेरि डन्डिफोर आउने गर्छ। एउटा कारण जेनेटिक भयो। अर्को कारण भनेको कहिलेकाहीँ हामीले कस्मेटिक्सहरू युज गर्दाखेरि कस्मेटिक्सहरूले चाहिँ स्किनलाई चाहिँ अक्लुड गरेर पिम्पल्सहरू आउने गर्ने हुन्छ। र थर्डमा भन्दाखेरि हामी देखेको कारणमा चाहिँ सर्टेन ड्रग्सहरू है, जस्तै अब कुनै बिरामी हुँदाखेरि कुनै ड्रग्सहरू चलास त्यसले चाहिँ पनि पिम्पल्सहरू निकाल्न सक्छ। यो तिनवटा कारणले चाहिँ डन्डिफोर आउने हुन्छ। यो ड्रग्सहरूको साइड इफेक्टको कारणले गर्दा हो डाक्टर? एउटा वान अफ द भन्नाले एउटा चाहिँ पाटो मात्र हो त्यो। सो मेनली चाहिँ जेनेटिक प्रिडिस्पोजिसन त्यसले गर्दा आउने हुन्छ। हजुर, अब अलिकति हाम्रै समाजमा भइरहने कुराको बारेमा चर्चा गर्नुपर्दा जस्तै अब चिल्लो खानेकुराका कारण, चक्लेटहरूको कारणले गर्दा चाहिँ डन्डिफोर आयो, चिल्लो छाला भएकोले मेरो चाहिँ एकदमै डन्डिफोर आयो, र फेस नधोइकन बस्दा अथवा फेस एकदमै फर भयो भने पनि डन्डिफोर आयो, सँगसँगै डन्डिफोर आफै सन्चो हुन्छ, यसको उपचार गर्नु पर्दैन, आफै जान्छ भन्ने हिसाबले पनि विभिन्न कुराहरू हाम्रै नेपाली समाजमा विद्यमान छन् हैन डाक्टर? हजुर हो, एकदम साँचो कुरो हो। कतिजना बिरामीहरू आउँदाखेरि चाहिँ यस्तो कुराहरू लिएर हामीलाई सोध्नु पनि हुन्छ। र यसको एन्सर चाहिँ हामीले के गर्ने गरेको छु भन्दाखेरि चाहिँ यो खानेकुरासँग डन्डिफोर चाहिँ रिलेटेड हुँदैन। यो अझै कतिजनाले चाहिँ मेरो रगत खराब भएको छ कि डाक्टर साहब जहाँ दिनु पर्यो भनेर भन्नुहुन्छ, त्यस्तो रगतहरूको पनि खराबी चाहिँ हुने गर्दैन। अनि अर्को भन्नुभयो तपाईँ पेटको खराबीहरूले गर्दा आउँछ कि भनेर कसैले सोध्छन्, त्यो पनि आइडियली चाहिँ त्यस्तो कुनै खराबीले गर्दा डन्डिफोर आउने हुँदैन। र हाम्रो अझै सबभन्दा इम्पोर्टेन्ट भनेको चक्लेट खाँदा अथवा चिल्लो खाँदा है, युजली चिल्लो खाँदाखेरि चाहिँ हामीले खाएको चिल्लो चाहिँ अनुहारमा जाने हुँदैन। त्यो अनुहारको चिल्लो भनेको आफ्नै चिल्लो, त्यो मैले अघि पनि भनिसकेँ, त्यो सिबिसियस ग्ल्यान्ड भन्छ, त्यो सिबिसियस ग्ल्यान्डले आफ्नै चिल्लो बनाउने हुन्छ। त्यो खाएको चिल्लो चाहिँ त्यहाँ सेक्रेट हुने गर्दैन है। अनि त्यही भएको हुनाले चिल्लोसँग डिरेक्टली हामीले चाहिँ रिलेट गर्न मिल्दैन। त्यही पनि कतिपय कन्डिसनमा कस्तो हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट कन्टेनिङ फुड चाहिँ अलिकति बढी खाएको कन्टेक्स्टमा चाहिँ यो ग्ल्यान्ड्सहरू चाहिँ अलिकति हर्मोनसँग चाहिँ बढी सेन्सिटिभ भएर त्यसको रिसेप्टर्सहरू सेन्सिटिभ भएर चाहिँ पिम्पल्स आउने गर्छ। त्यही भावनाले चाहिँ चिल्लोसँग खासै रिलेटेड हुँदैन। त चक्लेटसँग प्रोबाब्ली हो कि, तर खासै इभिडेन्स चाहिँ छैन। यो डार्क चक्लेट्सहरू हैन? हजुर हो, एकदमै यो बोल्ड चक्लेट्स हुन्छ नि, डार्क चक्लेट्स, हेभी चक्लेट्सहरू। हामी के भन्नु, हामी कसरी भन्नु, धेरै खानु भएन। हजुर हजुर, ठिक्क खायो भने केही फरक पर्दैन। भनेपछि ठिक्क मात्रामा चिल्लो पदार्थ सेवन हामीले गर्दा पनि यसलाई चाहिँ डन्डिफोरलाई बढावा दिन्छ भन्ने कुरा चाहिँ भ्रम मात्र हो। त्यसरी नै बुझ्नुपर्ने हुन्छ है। ठिक्क मात्राको चिल्लो खाँदा अथवा ठिक्क मात्राको चक्लेट खाँदा डन्डिफोर प्रेसिपिटेट चाहिँ हुने गर्दैन। हजुर, अर्को एउटा क्वेसन पनि छ डाक्टर, जस्तै अब यो मलाई एकजना साथीले नै भन्नुभएको क्वेसन हो यो चाहिँ खासमा हैन? डन्डिफोर जुनसुकै उमेर समूहका व्यक्तिलाई मात्र आउँछ अथवा टिनेजरलाई मात्र यसले चाहिँ दुःख दिएको हुन्छ भन्ने एउटा प्रश्न पनि गरिदिनु भनेर। यो चाहिँ एकदम इन्ट्रेस्टिङ क्वेसन हो। जेनरली हाम्रो अन्डरस्ट्यान्डिङ के हुन्छ भन्दा डन्डिफोर चाहिँ टिनेजर्समा आउने हुन्छ भनेर भन्छौँ हामीले। हजुर, डाटा नै हेर्ने केलाउने हो भन्दाखेरि लगभग 17 इयर्स टु 25 इयर्समा चाहिँ सम्म जेनरली डन्डिफोर चाहिँ आउँछ र 90% को त्यसपछि हराउँछ है। हजुर हजुर। अनि तर अचेल के छ भन्दाखेरि हामी 25 इयर्समा जान्छ भन्छ, तर हामी के देख्छौँ अलिक प्याटर्न चाहिँ चेन्ज भएको देख्छौँ हामीले। एडल्टहरूमा एडल्ट अनसेट एक्ने पनि भन्छौँ हामीले। हजुर, 25 देखि लगभग इभन 25 टु 49 इयर्सको एजमा पनि अलिकति बढी नै देख्ने गर्छौँ हामी। अनि कतिपय डाटाहरू हेर्दाखेरि चाहिँ लगभग 5% पपुलेसनमा 45 इयर्ससम्म पर्सिस्ट भएको देख्छौँ है। त्यो भनेको मतलब चाहिँ के भन्दा जुनै पनि उमेर समूहलाई आउन सक्छ भन्ने भयो, तर बढी इफेक्ट गर्ने एज भनेको 17 देखि 25 वर्षको एजमा। हामी अझै यसलाई चाहिँ अझै राम्रोसँग भन्दाखेरि चाहिँ इभन जुन भर्खर जन्मने बित्तिकै बच्चा हुन्छ नि उनीहरूलाई पनि हामी कहिलेकाहीँ चाहिँ एक्ने देख्छौँ, त्यसलाई न्युनेटल एक्ने भन्छौँ होइन। अनि
त्यो चाहिँ आमाको हर्मोनले गर्दा आउने हुन्छ फेरि हजुर। बच्चामा ट्रान्सफर भएर बच्चालाई चाहिँ ट्रान्सफर हुने भयो ट्रान्सफर भने हामीले खालि एडल्ट अथवा टिनेजमा मात्र एक्ने आउँछ भनेर सोच्नु चाहिँ गलत हो सिम्पली हामीले यसरी बुझ्नु पर्यो एक्ने भनेको चाहिँ यो अब टिनेजरलाई मात्र आउने कुरा होइन जुनैसुकै उमेर समूहका व्यक्तिलाई पनि यसले चाहिँ दुःख दिन सक्छ भनौँ न होइन हजुर हो हजुर र अर्को एउटा क्वेसन पनि छ यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन पनि हो होइन डाक्टर हजुर। अहिले प्रायले गर्ने जस्तै फेस वास भयो टाइम एन्ड अगेन हामी फेस वास गरिरहन्छौँ विभिन्न अब फेस वास हुन्छ प्रडक्टहरू होइन र सँगसँगै अब कहिलेकाहीँ चाहिँ फेस स्क्रब पनि गर्छौँ हामी अब एक्ने आयो भन्दैमा स्क्रब गरेर कतिको अब यसले चाहिँ असर पुर्याउँछ निको पार्छ भन्ने कुरा हामीलाई चाहिँ थाहा यसमा छैन चाहिँ साइन्टिफिक बेसिसमा को आधारमा भन्दाखेरि हामी जतिचोटि मुख धुन्छौँ त्यसचोटि चाहिँ स्किनको टेन्डेन्सी के हुन्छ भन्दाखेरि बढी चिल्लो बनाउने टेन्डेन्सी हुन्छ त्यही भएर हाम्रो चाहिँ सोचाइ ठ्याक्कै यसमा उल्टो पर्न जान्छ हामी के सोच्छौँ भन्दा जतिचोटि चिल्लो मुखमा चिल्लो आयो त्यति धेरैचोटि मुख धोयो भने चाहिँ अनुहारको चिल्लो जान्छ भनेर सोच्छौँ तर त्यो होइन त्यो हाम्रो शरीरको रेस्पोन्स कस्तो हुन्छ भन्दाखेरि बढी चिल्लो बनाउने हुन्छ त्यही भएर हामीले के रेकमेन्ड गर्छौँ भन्दाखेरि जाडोमा एटलिस्ट 2 चोटि जति मुख धोयो हुन्छ म्याक्सिमम भनेको 2 चोटि जाडोमा गर्मीमा चाहिँ 3 चोटिसम्म मुख धुँदा केही फरक पर्दैन तर धोको धोइ गऱ्यो भने झन् चिल्लो बढी आएर झन् डन्डीफोरले चाहिँ दुःख दिन सक्छ जस्तै अब स्क्रब्सहरू गर्ने बानी छ भने पनि कहिलेकाहीँ के हुन्छ भने बडी स्क्रब गर्दाखेरि चाहिँ स्किनको लेयर्सहरू बिग्रेर अर्को प्रब्लम्सहरू आउन सक्छ जस्तै मिलिया भन्ने प्रब्लम्सहरू आउन सक्छ डन्डीफोरलाई आउन पनि यसले हेल्प गर्छ किन मेकानिकल एक्ने भन्ने एउटा टर्म भन्छ त्यो भनेको चाहिँ जति चाहिँ स्क्रब गर्यो त्यसले गर्दा पिम्पल्स आउन सक्छ त्यो भएर जहिले पनि हामी के रेकमेन्ड गरौँ भन्दाखेरि जेन्टल क्लिन्जर युज गर्नु पर्यो र म्याक्सिमम 2 देखि 3 चोटि अनुहार धोए पुग्छ त्योभन्दा बढी गर्न आवश्यकता यो समर सिजनमा स्पेशली हजुर हजुर मैले अलिकति तपाईँसँग जान्न चाहेको कुरा भनेको यो पीएच भ्याल्यु भनेको के हो डाक्टर स्किनको पीएच हुन्छ अनि स्किनको पीएच फ्रेन्डली जस्तै कस्तो हुन्छ नि स्किनको पीएच भन्दा नमिल्ने खालको चाहिँ हामीले साबुनहरू युज गर्यो भने स्किनमा चाहिँ त्यसले चाहिँ इरिटेन्ट इफेक्ट्सहरू गर्छ है हजुर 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 त्यही भएको हुनाले चाहिँ स्किनको पीएचसँग मिल्ने साबुनहरू चाहिँ अथवा चाहिँ बारहरू चाहिँ युज गर्न मिल्छ स्किन पीएच फ्रेन्डली साबुन भएन भने स्किनमा चाहिँ हानि चाहिँ पुर्याउन सक्छ हजुर र आजभोलिको हाम्रो अब डेली लाइफको बारेमा थोरै चर्चा गर्नुपर्दा मानसिक तनाव नहुने व्यक्ति त कमी मात्र होला हाम्रो समाजमा होइन प्राय मानिसलाई एकदमै स्ट्रेस परिरहेको हुन्छ विभिन्न कारणले गर्दा फ्यामिली लाइफको कारणले गर्दा अफिसियल वर्कको कारणले गर्दा सो यो स्ट्रेसको कारणले गर्दा एक्ने आउने चान्सेस चाहिँ कतिको हुन्छ डाक्टर यो चाहिँ पब्लिक हाम्रो चाहिँ जनमानसमा भएको कुरो चाहिँ यो चाहिँ एकदम ठिक हो किन भन्दा स्ट्रेस चाहिँ सिधै हाम्रो चाहिँ ब्रेन फङ्सनसँग रिलेटेड हुन्छ ब्रेन फङ्सन अब स्ट्रेसलाई अलिकति त्यसलाई काउन्टर गर्नलाई चाहिँ ब्रेनले चाहिँ अलिकति हर्मोन्सहरू निकाल्छ कर्टिकोट्रोफिन्स हर्मोन्स भन्छौँ त्यो हर्मोन्सले के गर्छ भन्दाखेरि एक्नेलाई चाहिँ अलिकति फ्लेयर गराउन सक्छ सो स्ट्रेसले त पिम्पल्स बढाउनु चाहिँ हेल्प चाहिँ गर्छ त्यो स्ट्रेस फ्री वान अफ दि एउटा ट्रिटमेन्टको चाहिँ एउटा पाटो भनेको बिरामीहरू चाहिँ स्ट्रेस फ्री भएर बाँच्न चाहिँ सिक्नुपर्ने हुन्छ हजुर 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 डाक्टर सुदीप जस्ट लाइक अब डन्डीफोर पनि धेरै प्रकारका हुन्छन् भनिएको छ जसलाई चाहिँ विभिन्न ग्रेडमा हामीले ग्रेडिङ पनि गर्न सक्छौँ होइन र किनकि सबै व्यक्तिलाई एउटै प्रकारको डन्डीफोर आउँछ भने पनि छैन यसको विषयमा थोरै जानकारी दिनुहोस् न हामीलाई मेनली डन्डीफोर चाहिँ सबभन्दा फर्स्टको स्टेजलाई हामीले माइल्ड स्टेज भन्छौँ होइन अलिकति ठुल्ठुलो गिर्खाहरू बस्न थाल्यो भने चाहिँ मोडरेट भन्छौँ र ठुल्ठुलो डल्लो भएर चाहिँ हुन थाल्ने सिभियर फर्म भन्छ माइल्ड मोडरेट सिभियर भनेर हामी छुट्याउने गर्छौँ अनि माइल्डमा चाहिँ सामान्यतया खालि औषधि मात्र दियो भने चाहिँ लगाउने औषधिले मात्र सन्चो गर्छ अनि मोडरेट ग्रेडमा छ भने चाहिँ अलिकति खाने पनि औषधि थप्नुपर्ने हुन्छ कहिलेकाहीँ खाने औषधिले पनि काम नगर्ने एक्नेहरूलाई चाहिँ अथवा डन्डीफोरलाई चाहिँ हामी सिभियर एक्नेमा राख्छौँ त्यसलाई चाहिँ स्पेसल इन्भेस्टिगेसन्सहरू गरेर स्पेसल ट्रिटमेन्टहरू गर्नुपर्ने हुन्छ र जहिले पनि डन्डीफोरको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ माइल्ड ग्रेडको डन्डीफोर चाहिँ छिटो सन्चो हुने गर्छ भने सिभियर मोडरेट टु सिभियर डन्डीफोरहरू चाहिँ अलिक टाइम लागेर सन्चो हुने गर्छ रेस्पोन्स रेट हेर्ने नै हो भने चाहिँ लगभग 2 महिनामा 20% जति इम्प्रुभमेन्ट हुन्छ त्यो डन्डीफोरहरू र कम्प्लिटली निको हुन 6 महिनासम्म लाग्छ ट्रिटमेन्टको एउटा मात्र उद्देश्य भनेको चाहिँ स्किनमा कम्प्लिकेसन्स हुन नदिने जस्तै स्कार्सहरू बस्यो भने चाहिँ त्यो ट्रिटमेन्ट गर्न गाह्रो पनि हुन्छ र खर्चिलो पनि हुन्छ त्यही भएर पहिले ट्रिटमेन्ट गर्न सक्यो भने चाहिँ दागहरू नबस्ने स्कार्सहरू नबस्ने भयो भने चाहिँ सजिलोसँग ट्रिटमेन्ट गर्न सकियो त्यो पछिल्लो अब जाला कि भनेर बस्यो भने चाहिँ स्कार हुन्छ स्कार भएपछि चाहिँ
बिरामीलाई पनि गाह्रो हुन्छ अनि डक्टर्सहरूलाई पनि त्यो ट्रिटमेन्ट गर्न गाह्रो हुन्छ हजुर हामीले यसरी बुझ्नु पर्यो मार्केटमा पाइने विभिन्न प्रडक्टहरू यतिकै विदाउट इन्फर्मेसन हामीले युज गर्ने हो भने एक्ने निको नहुन पनि सक्छ र पछि निको पार्नलाई गाह्रो पनि हुन सक्छ हैन डाक्टर अवश्य पनि त्यो चाहिँ अहिले मार्केटमा चाहिँ यस्तो प्रडक्ट्सहरूले यस्तो फ्लडेड भएको छ कि कुन प्रडक्ट के भन्ने कुरा चाहिँ लिखितको साथ भन्न नसकिने अवस्था छ त्यो मार्केटमा चाहिँ एकदम कसैले चाहिँ स्पेसली चाहिँ के प्रब्लम एक्ने जस्तो प्रब्लम आएको छ भने कसैले रेकमेन्ड डक्टर स्पेसली रेजिस्टर्ड डर्माटोलोजिस्टहरूबाट चाहिँ सल्लाह लिएर मात्र औषधि युज गर्न चाहिँ म औषधि अथवा चाहिँ प्रडक्ट्सहरू युज गर्न चाहिँ म सल्लाह दिने गर्छु हजुर थ्याङ्क यू भेरी मच डाक्टर सुदीप तपाईँको यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर थ्याङ्क यू सो मच डाक्टर सुदीप पराजुली हुनुहुन्थ्यो उहाँ त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका उहाँ असिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ र उहाँसँग चाहिँ स्पेसली एक्नीकै बारेमा मैले चर्चा गरेँ कति कुराहरू हामीले नजानेका कुरा पनि प्लस हामीले समाजमा विद्यमान कुरा जुन भ्रमको रूपमा विद्यमान छन् त्यो भ्रम हो कि यथार्थ हो भन्ने कुरा पनि क्लियर आउट भयो आजको यो श्रृङ्खलाबाट मलाई आशा छ यो क्रममा छोटो ब्रेक म लिन्छु ब्रेक पछाडि डाक्टर श्रद्धा गोर्खालीसँग म कुराकानी गर्छु एक्नीकै विषयमा उहाँसँग होम रेमेडिज लगायतका विभिन्न कुराहरू हुनेछ अहिलेको लागि कार्यक्रम स्किन हेल्थ इनिसिएटिभमा छोटो ब्रेकको पालो Number 1 on your dial, the station with a smile. Radio Kantipur, Radio Rastrako. ल जय साहब अहिलेलाई छोरी अन्माइयो भोलि चाहिँ दुल्हन फर्काउन आउनु पर्यो भोलि त आइन ससुरबा किन र जय साहब अब तपाईँकी छोरी र मेरो भविष्यबारे सोच्नु परेन भोलि त सानीमा लाइफ इन्सुरेन्समा गएर पहिले सानीमा दम्पति बिमा गरिन्छ अनि त्यसपछि मात्रै आइन्छ होइन के हो यो दम्पति बिमा भनेको सानीमा लाइफ इन्सुरेन्समा दम्पति बिमा गर्यो भनेदेखि एकजनाको पैसाले दुवैजनाको बिमा हुँदो रहेछ अनि त्यतातिर गएर बिमा नगरेर यता आउँछ कोही भोलि ए छोरी सम्झना जय साहबलाई यति राम्रो कुरा गर्नु भएको चाहिँ के को सम्झाउनु नि बुवा बरु तपाईँ चाहिँ कुरा बुझ्नु न हामीले आफ्नो भविष्यको बारेमा सोच्नु परेन भने त्यसैले पहिले सानीमा लाइफ इन्सुरेन्समा दम्पति बिमा अनि मात्रै माइतीमा सानीमा लाइफ इन्सुरेन्स निश्चिन्त भऊ सिनेमा हर घडी Kantipur Cineplexले पुराउँछ सबैको रहर सबैको चोइसको सिनेमा छ सिनेप्लेक्समा फिल्मको बहार छ सिनेप्लेक्समा पिक्चरको क्वालिटीमा नो कम्प्रोमाइज साउन्ड बबाल छ रोमान्स या फाइट आइतबारदेखि शनिबार अब हर बार सिनेमा श्रमिकसँग स्वास्थ्य संवाद सबैले आफ्नो चिन्ता लिए तर श्रमिक बारे चिन्तित कोही देखिएनन् अब नेपाल ट्रेड युनियन कांग्रेसद्वारा श्रमिकको स्वास्थ्यका लागि विशेष पहल हुनेछ कृपया फोनबाट स्वास्थ्य समस्या राख्नुहोस् र अतिथि चिकित्सकबाट सरसल्लाह लिनुहोस् प्रत्येक बुधबार र शनिबार राति 8:30 बजेदेखि 9 बजेसम्म रेडियो कान्तिपुरमा कार्यक्रम श्रमिकसँग स्वास्थ्य संवाद Radio Rastrako, Radio Kantipur, Radio Kantipur. स्वस्थ छाला स्वस्थ मन र स्वस्थ जीवन सुरभितमको प्रस्तुति कार्यक्रम स्किन हेल्थ इनिसिएटिभ वेलकम ब्याक श्रोता सुरभितमको प्रस्तुति कार्यक्रम स्किन हेल्थ इनिसिएटिभ तपाईँ सुन्दै हुनुहुन्छ इन एसोसिएसन विथ सोसाइटी अफ डर्माटोलोजिस्ट भेनरोलोजिस्ट एन्ड लेप्रोलोजिस्ट अफ नेपाल र तपाईँले हरेक शुक्रबार रातको 8:30 देखि 9 बजेसम्म आधा घण्टाको लागि यो कार्यक्रम म किरण सुवालको साथमा सुन्दै हुनुहुन्छ यो क्रममा आजको लागि दोस्रो अतिथि मेरो टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर श्रद्धा गोर्खाली उहाँ एस्थेटिक डर्माटोलोजिस्ट पनि हुनुहुन्छ उहाँसँग पनि म डन्डीफोरकै विषयमा केही कुराकानी पनि गर्छु
गर्छु। हाम्रो स्टुडियोको लाइनमा डाक्टर श्रोता हुनुहुन्छ। डाक्टर श्रोता, हेलो। हजुर नमस्ते, सुन्दैछु। वेलकम टु रेडियो कान्तिपुर। सन्चै हुनुहुन्छ? डाक्टरको ब्याकग्राउन्डमा रेडियो बज्दैछ डाक्टर? छैन? हजुर, हामीले भर्खरै अब ब्रेक अगाडि डाक्टर सुदीप पराजुलीसँग पनि कुराकानी गऱ्यौँ होइन? उहाँसँग पनि एक्नेकै विषयमा केही चर्चा हामीले गऱ्यौँ। अब मलाई तपाईँले जानकारी दिनुपर्ने कुरा भनेको मानिसहरूले बुझेर या नबुझेर छालामा आएको डन्डीफरलाई चाहिँ थिच्ने, कोट्याउने जस्ता कार्य गरिरहेका हुन्छन्, जसबाट अब डन्डीफर चाँडै नै निको हुन्छ है भन्ने हिसाबले, होइन? यो चाहिँ कतिको सही कुरा हो या गलत कुरा हो? हजुर हजुर डाक्टर श्रोता, एकैछिनपछि म तपाईँलाई कल गर्छु फेरि पनि। उहाँको टेलिफोन कन्भर्सेसनमा केही प्रब्लम आएको कारणले गर्दा चाहिँ हामीले अलिकति प्रष्ट सुन्न सकेनौँ डाक्टर श्रोताको कुराकानी। एकैछिनपछि फेरि हामी फोन ट्राई गर्दैछौँ उहाँलाई चाहिँ, र उहाँसँग चाहिँ म विषयमा अब यो एक्नीलाई चाहिँ हामीले घरेलु उपचार के गर्न सकिन्छ भन्ने विषयमा पनि केही कुरा गर्छु। कतिजना अब हस्पिटलमै गएर पनि उपचार गर्न सम्भव हुँदैन नि त, समय हुँदैन होइन? कतिजनाले घरमै उपचार गर्न पनि चाहनुहुन्छ, उहाँसँग चाहिँ केही यसको विषयमा केही कुरा पनि गर्छु। र हामी अब ब्युटी पार्लर, सलुन पनि जाने गर्छौँ फेसियलको लागि, ब्लिचको लागि, फेस वासको लागि स्पेसली। यो कार्य गर्नु चाहिँ हाम्रो फेस स्किनको लागि कतिको लाभदायक छ या छैन भन्ने विषयमा पनि केही कुरा उहाँसँग म गर्छु। टेलिफोन सम्पर्कमा डाक्टर श्रोता हुनुहुन्छ भने म स्वागत गर्छु उहाँलाई। हेलो हजुर डाक्टर श्रोता। यस, अहिले बल्ल एकदम राम्रो सुनिएको छ अहिले चाहिँ। ओके, सो आई गो अहेड है। हजुरले त्यो पिम्पल फुटाउने कुरा सोध्नु भएको थियो मलाई। हो अफकोर्स, अब त्यो एकछिन भनौँ न, अब त्यो पाकेको पिप जमेको डन्डीफरलाई हामीलाई फुटाउँदा होइन एकछिन छिटो निको भएको जस्तो चाहिँ एक्सपिरियन्स गर्छौँ। तर एक्चुली त्यस्तो गर्दाखेरि चाहिँ जुन डन्डीफरले गरेर हाम्रो छालामा जुन चोट लागेको थियो त्यो चोटलाई चाहिँ हामीले झन् बढाउन सक्छौँ है। त्यस्तो गर्दाखेरि जुन अब इन्फेक्सन, सेकेन्डरी इन्फेक्सन भन्छौँ नि होइन, त्यो हुने चान्सेस बढ्यो। अनि त्यस्तो हुँदाखेरि त्यो चोट धेरै लागेको भएर झन् पछि गएर स्कारिङ चाहिँ नराम्रो हुने चान्सेस हुन्छ हजुर है। यो भन्दैमा अब हामी एज डक्टर्स, एज डर्माटोलोजिस्ट हामीले एक्ने सर्जरी भन्ने एउटा प्रोसिजर चाहिँ गर्छौँ हजुर, जुन यो पिम्पल पपिङ भनेर एकदम एउटा ट्रेन्ड छ नि हजुर, त्यो चाहिँ हामी गर्छौँ। तर एज डक्टर्स हामीले त्यो काम चाहिँ एउटा स्टेराइल इन्भाइरोमेन्टमा, कन्ट्रोल म्यानरमा हामीसँग इन्स्ट्रुमेन्ट हुन्छ त्यो गर्ने होइन, कसरी गर्ने तरिका पुऱ्याएर गरेको हुन्छौँ है। अर्को कुरा बुझ्नुपर्ने के छ भने त्यो पाकेको ठुलो डन्डीफरलाई चाहिँ सकेसम्म हामी चलाउँदैनौँ, मैले किन भनिहालेँ होइन, चोट बढ्ने भएको भएर। तर जुन यो हाम्रो यो पिबिरा जस्तो देख्छौँ नि हजुर, व्हाइट हेड, ब्ल्याक हेड भन्छौँ, त्यसलाई चाहिँ हामीले अब पहिला ट्रिटमेन्ट दियौँ, ट्रिटमेन्ट दिएर रेस्पोन्ड गरेन, त्यस्तोलाई चाहिँ हामीले निकालिदिने गर्छौँ हजुर। त्यसलाई एक्ने सर्जरी भनिन्छ र त्यसलाई चाहिँ डक्टरको गाइडमै गरेको बेटर हो, घरमा गर्नुहोस् भन्ने सल्लाह दिन्छु हजुर म चाहिँ। हजुर हजुर, बिरामीले घरमा चाहिँ गर्नु भएन, तर डर्मेटोलोजिस्टकै सल्लाहले गर्ने हो भने चाहिँ राम्रो हुन्छ। गर्ने नगर्ने डक्टरले डिसाइड गर्नुहुन्छ अनि गरिदिनुहुन्छ। हजुर, अब कोही कोही व्यक्तिले घाममा बसेर पनि एक्नीलाई चाहिँ निको पार्छु भन्ने हिसाबले पनि बसिरहनु भएको हुन्छ, एकदमै कालो हुने गरी भनौँ न, ट्यान होइन? यो यसको विषयमा पनि केही जानकारी दिनुहोस् न, कतिको भ्रम अथवा सत्य हो यो कुरा चाहिँ? त्यो अघि डाक्टर सुदीपले पनि हजुर त कजेसहरू होइन आउटलाइन गरिदिनु, म फेरि रिटेरिएट गर्छु। अब जुन जेनेटिक फ्याक्टर्स भन्यौँ होइन, सिबम प्रोडक्सन भन्यौँ, जुन छिटो पदार्थ जुन छालामा बन्ने होइन, फेरि अर्को एउटा कारण भयो कमिडन फर्मेसन, जुनलाई चाहिँ हामीले कर्नर स्टोन अफ एक्ने भन्छौँ। जुन कमिडन भनेको मैले भनेँ नि, ब्ल्याक हेड, व्हाइट हेड होइन, त्यो बन्दाखेरि हाम्रो छालाको रेस्पोन्स कस्तो छ त, त्यसलाई हामीले इन्फ्लेमेटरी रेस्पोन्स भन्छौँ। त्यसको पनि कुनै भनौँ न रोल हुन्छ एक्ने बन्नमा। अर्को एउटा प्रोपाइन ब्याक्टेरियम एक्नेस भन्ने कीटाणु हुन्छ क्या हजुर होइन, त्यसको संक्रमणले पनि डन्डीफर हुन सक्छ। अर्को डक्टरले अघि पनि भन्नुभयो हर्मोनल इन्फ्लुएन्स, जुन चाहिँ त्यो चाहिँ चिल्लो पदार्थ छालामा कति बन्छ, के बन्छ भनेर डिसाइड गर्छ है। त्यसलाई अलिकति चाहिँ एउटा डायट आजकल चाहिँ रिसेन्टली चाहिँ होइन डायट्री फ्याक्टरको पनि रोल हुन्छ भनेको, जुन चाहिँमा चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स भएको फुडहरू जस्तै कि यो कुकिज, केक्स होइन, अब चकलेट, फ्राइज, यिनीहरू धेरै होइन खाने मान्छेहरूमा पनि डन्डीफर चाहिँ अब प्रिभलेन्ट हुन्छ या देखिन्छ भनेर मान्छौँ। सो यो जति पनि कजेस मैले भने नि, यिनीहरूमा ट्यानिङको चाहिँ केही रोल छैन नि त हजुर इम्प्रुभ हुनलाई होइन, भएको भएर ट्यानिङ विल नट हेल्प एक्ने। तर अर्को हामी बुझ्नुपर्ने कुरा के छ भने धेरै जस्तो नेपालीहरू हामी चाहिँ गाउँ गोरो छौँ, अलिभ स्किन छौँ नि त, भएको कारणले हाम्रो चाहिँ एक्चुअली
सन एक्सपोजर भयो भने दाग बस्ने चान्सेसहरू चाहिँ अलिक हाई छ क्या हजुर होइन. सो अफकोर्स एकदम डन्डिफर भइरहेको छालामा हामी ट्यान हुन गयो भने त त्यो त सबै दाग बस्छ, सबै कालो हुनु. म ट्यानिङ होइन, छालालाई सनस्क्रिन लगाएर बचाउने सल्लाह चाहिँ दिन चाहन्छु हजुर. भनेपछि कुनै पनि युज नगरिकन, कुनै पनि मेडिसिन युज नगरिकन चाहिँ हामी घाममै डिरेक्टली बस्दा चाहिँ यसले झन् निको पार्नुको सट्टा झन् बल्झाउँछ भनौँ न. बल्झाउँछ या वर्स हुन्छ हजुर, किनभने स्कारिङ त अघि डक्टरले पनि भन्नुभयो नि खर्चिलो गाह्रो काम भयो, त्यसमा किन जाने हामी होइन. पहिला नै प्रिभेन्सन गरौँ, सनस्क्रिन लगाएर छालालाई बचाएर राख्नु ताकि दागहरू नबसोस् होइन. कालो दागबाट बस्न चाहिँ हेल्प हुन्छ नि. प्रिभेन्सन इज बेटर देन क्योर हैन. हजुर. र आजभोलि एउटा फेसनको रूपमा पनि चलेको छ, जस्ट लाइक फेसन भन्छु म यसलाई चाहिँ होइन. अब कुनै पनि आफ्नो अनुहारमा एकदमै निखारता ल्याउनको लागि हामी ब्युटी पार्लर जान्छौँ, सलुन जान्छौँ, जहाँ फेसियल ब्लिच, फेस वास लगायतका विभिन्न कुरा हामी गर्ने गर्छौँ. यसले चाहिँ फेसको स्किनलाई कतिको राम्रो गरेको हुन्छ डाक्टर? अब एक्चुअली हजुरको स्किनमा कुनै अन्डरलाइन कन्डिसन या डिजिज छैन, हजुरको स्किन नर्मल छ, हजुरले खालि अलिकति रिजुभेनेट हुन खोजिरहनु भएको छ अलिकति भनौँ न होइन. त्यस्तो गरिरहनु खोज्नु भएको छ भने चाहिँ मैले अब जेनरलाइज गरेर पार्लर नजानु, फेसियल नगर्नुहोस् भन्न मिल्दैन हजुर. त्यो चाहिँ स्किन कन्डिसनको हिसाबले डिसाइड गर्न मिल्छ होइन. र हामी चाहिँ डिस्कसिङ एक्ने, म एक्नेकै बारेमा भनौँ न, एक्नेको सन्दर्भमा चाहिँ भन्न चाहन्छु. अब कसैको छालामा एकदम धेरै डन्डिफोर छ, एक्टिभ डन्डिफोर, मेरो पेसेन्टहरूले पनि सोध्नुहुन्छ क्या यो किरणजी होइन. अब फेसियल गर्न मिल्छ कि मिल्दैन डक्टर, मुखभरि डन्डिफोर छ होइन, फेसियल कसरी गर्ने? फेसियल गर्दा चाहिँ एकदम त्यो मसाज गरिन्छ, स्क्रबहरू युज गरिन्छ, केमिकल युज गर्ला. सो त्यस्तो कामहरूले चाहिँ राम्रो भन्दा नराम्रै हुन्छ, किनभने अघि पनि मेन्सन गरेँ मैले, डन्डिफोर भनेको छालामा चोट लागेको जस्तो हो. सो त्यो चोटलाई बढाउने काम त हामीले कुनै गर्नै दिँदैन नि. एक्टिभ डन्डिफोर भएको बेलामा एज सच चाहिँ फेसियलहरू चाहिँ नगर्ने सल्लाह नै दिन्छु मेरो पेसेन्टहरूलाई. किनभने यो अघि डक्टरले पनि मेन्सन गर्नुभएको थियो, एक्सेसिभ स्क्रबिङ गर्दाखेरि छालामा सानो चोट लाग्छन्, तिनीहरूले गरेर एक त त्यो जुन ब्रेकआउट भन्छ नि डन्डिफोरको, त्यो पनि एक्ने मेकानिका भन्नुभएको थियो, त्यो हुनसक्छ. अर्को सेकेन्डरी इन्फेक्सन हुने पनि चान्सेस भयो कि. सो तपाईँले एक्ने पनि वर्स हुने भयो नि त. सो गर्न मिलेन. अब नर्मल स्किनहरूमा त अफकोर्स यसमा चाहिँ अलि हामीले चाहिँ विचार पुर्याउनु पर्छ होइन. अब हामीसँग थोरै मिनट्स मात्र बाँकी छ डाक्टर. मलाई चाहिँ हजुरको होम रेमेडिजको बारेमा पनि थोरै चर्चा गर्न मन लाग्यो यो क्रममा होइन. एक्नेको ट्रिटमेन्टको लागि घरेलु विधि के हुन सक्छ? अब घरेलु विधि भनेर मैले एडभोकेट चाहिँ गर्न मिल्दैन किरणजी है. जति पनि हामीले अब अफकोर्स एभ्रिबडी इज एक्टिभ अहिले सोसियल मिडियामा, हामीले कि हरेक रोगको त होम रेमेडी पढ्छौँ होइन. यो जति पनि भनौँ न, अब यो साइन्टिफिक डेटाबाट बेस त छैन नि त हजुर, रिसर्च त छैन नि त. यो त कसैको पर्सनल एक्सपिरियन्सको कुरा लेखेको होला होइन. कसैले एप्पल साइडर भिनेगरले इम्प्रुभ गर्छ भन्छ, कसैले हनी. सो कसैले गरेको कुरा कसैलाई नमिल्न सक्छ होइन, मिल्न सक्दैन, त्यसले झन् काम हुन सक्छ. सो त्यस्तो भएर मैले होम रेमेडिज विदाउट अन्डरस्ट्यान्डिङ या कतिको छालालाई राम्रो गर्छ बिगार गर्छ नबुझिकन ट्राई गर्नुहोस् भन्ने सल्लाह चाहिँ म दिन सक्दिनँ होइन, दिदिनँ भनौँ न. हजुर. ओके. र अन्तिममा चाहिँ अब यो एक्ने स्क्यार्सको बारेमा पनि थोरै चर्चा गर्न मन लाग्यो मलाई. यो के कारणले गर्दा चाहिँ एक्ने स्क्यार हुने गर्छ हाम्रो स्किनमा? हजुर. अब स्कार भनेको चाहिँ हाम्रो नर्मल टिस्युलाई रिप्लेस गरेर जुन हुन्छ नि, चोट लाग्यो होइन, भयो त्यसलाई पनि रिप्लेस गरेर कडा नराम्रो होइन छाला आउँछ, त्यसलाई चाहिँ हामीले स्कार टिस्यु भन्छौँ होइन. एक्ने स्कार भनेको त्यो भयो. र कजेस भन्दाखेरि चाहिँ जुन यो इन्फ्लेमेटरी एक्ने टाइप भन्छौँ नि, यो अब सुन्निएको होइन, रातो दुख्ने होइन, त्यस्तो खालको डन्डिफोर एउटा कारण भयो एक्ने स्कार कज गर्ने. अर्को चाहिँ त्यस्तो एक्नेलाई ट्रिट गर्नलाई डिले होइन, ढिलो गर्नु, त्यस्तो ट्रिटमेन्ट चाहिँ छिटो गर्नुपर्ने ठाउँमा डिले गर्यो. अर्को अघि हामीले डिस्कस गरेको जस्तै के अरे कोटाउने निचर्ने भयो. र यिनीहरू सबैमा एउटा अर्को फ्याक्टर चाहिँ अब त्यो धेरै जस्तो जेनेटिक प्रब्लम्सहरू, धेरै जस्तो डिजिजमा रिलेसन हुन्छ हजुर. एक्ने स्कार्समा पनि हजुरको फर्स्ट डिग्री रिलेटिभ या ब्लड रिलेटिभ भन्छौँ नि, उहाँ चाहिँ एक्ने स्कार्स छ भने चाहिँ त्यो फ्यामिलीमा अरूहरूलाई पनि भेट्न सकिन्छ भनेर एउटा भनौँ न मान्यता छ. हजुर. थ्याङ्क यू भेरी मच डाक्टर श्रोता. यति छोटो समयमा यति राम्रो इन्फर्मेसन तपाईँले हामीलाई दिनुभयो आजको कार्यक्रममा. तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच किरणजी. थ्याङ्क यू शुभेच्छा. थ्याङ्क यू भेरी मच. डाक्टर श्रोता गोर्खालीसँग पनि मैले कुराकानी गरेँ आजको यो श्रृङ्खलामा. स्किन हेल्थ इनिसिएटिभ तपाईँ सुन्दै हुनुहुन्छ. सुर्वितमको प्रस्तुति इन एसोसिएसन विथ सोसाइटी अफ डर्माटोलोजिस्ट, भेनरोलोजिस्ट एन्ड लेप्रोलोजिस्ट अफ नेपाल. र आजको लागि यो कार्यक्रमबाट म किरण सुवाल पनि बिदा हुन्छु. रेडियो कान्तिपुर सुन्दै गर्नुहोला. नमस्ते, शुभरात्रि.